मङ्सिर महिना आफैमा विवाहको योग्य महिना हो. जब जब मङ्सिर महिना आउँछ बिहा नगरले पनि यसपालि मेरो मङ्सिरमा बिहा हुन्छ कि भनेर आशा गर्नु. मैले अघि भने बिहा त गर्ने हो, बिहा गर्नु, सम्बन्ध जोड्नु, सम्बन्ध तोड्नु पो राम्रो होइन त. माया बस्नु, विवाह गर्नु, सम्बन्ध जोडिनु, मित्रता जोडिनु, पोजिटिभ कुरा आउनु राम्रो हो नि. तपाईँले निखिल दाईसँग मिलेर, निखिल प्रतिसँग मिलेर फिल्म बनाउने कुरा थियो, त्यो चाहिँ कता पुग्यो? अहिले त्यो भइरहेछ. अब हामी अहिले कस्तो छ भने रेजिनालाई मैले धेरै पछि ठुलो स्क्रिनमा देखेँ, खुसी लाग्यो. उहाँले निरन्तर काम गर्नुहोस् मेरो शुभकामना छ. कलाकार पुरानो हो, अभिनयमा पुरै भएन, तर मैले नयाँ लाग्यो कि लासलाई नजलाइकन घाटमा छोडेर हिँड्दाखेरि फेरि त्यो रिएक्टिभ हुन्छ भन्ने कुरा चाहिँ यो कथावस्तुले भने. मलाई डर पनि लाग्दैन, डरसँग के डराउनु. म चाहिँ कस्तो कस्तो हरर मुभी हेर्छु होइन, तर एउटा सिनमा चाहिँ म अलिकति श्रृङ्ग चाहिँ भएछु. धन्यवाद सबैजनालाई. मुभी जस्तै लाग्यो, अलिकति फरक लाग्यो. फरक चाहिँ अलिकति कथामा अलिकति मौलिकता लैली छोएको रहेछ, त्यही लाग्यो. अनि अलिकति बनिरहेको चलचित्रमा अलिक पृथक लाग्यो. कथावस्तु प्रस्तुतिकरण अब कलाकार त डेफिनेटली बिजोड छ, अभिनय सबैको राम्रो छ, नयाँ पुराना सबै कलाकार राम्रो छ. अनि यसको चाहिँ प्राविधिक पक्ष एकदमै सबल र सफल लाग्यो, त्यही हो. अनि अलिकति अब कलाकारको कुरा गर्दाखेरि अब धेरै पछि रेजिनालाई देखेँ मैले, उहाँले राम्रो अभिनय गर्नुभएको छ. सरोजाले अलिक पृथक क्यारेक्टर बुकमा चाहिँ उ गर्नुभएको छ. नयाँ कलाकार भनेर नयाँ कलाकार जस्तो लाग्दैन, उहाँले सबैले राम्रो काम गर्नुभएको छ. समस्यामा चलचित्र 2 घन्टा इजिली जान्छ, त्यही हो. किनभने हामीले जहिले पनि फरक चलचित्र हेर्ने बानी बसाल्नुपर्छ. सबै चलचित्रहरू खालि एउटै हिसाबले हुँदैन, यो यसको विषयवस्तु र यसले उत्थान गरेका सब्जेक्टहरू फरक छ. त्यसै गर्दाखेरि यसले भोलि व्यवसाय रूपमा कति सफल हुन्छ त कति हुँदैन त्यो छुट्टै पाटो हो. तर मलाई चाहिँ संसारी हेर्दाखेरि चाहिँ एक प्रकारको फरक लाग्यो. चलचित्र भनेको इन्टरटेन हो, कति इन्टरटेनमेन्ट छ, अलिकति थ्रिल पनि लाग्यो, त्यही हो. राम्रै छ. तपाईँ चलचित्र हिट हुँदैमा चलचित्र राम्रो हुने र चलचित्र फ्लप हुँदैमा नराम्रो हुने. संसारमा यता धेरै चलचित्र छन् जो ज्यादै राम्रा छन् र व्यवसाय रूपमा असफल भएका छन्. संसारमा यता धेरै चलचित्र जो व्यवसाय रूपमा सफल छन् ती फिल्म धेरैलाई मन पर्दैन. अब यो अलिकति हल्लाको खेति हो, त्यसले गर्दाखेरि अब यो फिल्मले कतिको हल्ला गर्न सक्छ मोदी बहिनीले उहाँहरूको टिममा भर पनि कुरा हो. मेरो तर्फबाट मनैदेखि शुभकामना छ. यहाँ त जसले हल्ला गर्नेको भुस पनि बिक्री हुने बजार हो यो. यसमा चाहिँ तपाईँहरूले अलिकति हल्ला गर्न सक्नुभयो भने यो मोदी बहिनी टिमले अलिकति दर्शकहरूलाई रिलेट गर्ला. किनभने राम्रो फिल्म भन्दैमा चाहिँ व्यवसाय सफल हुने र नराम्रो फिल्म हुँदा यस्तो हुँदैन. यो चलचित्र धेरै छ भनिहालेँ मैले, धेरै चलचित्र मलाई कति चलचित्र मन परेको छैन, तर उहाँहरूले अत्याधिक मात्रामा चाहिँ कलेक्सन गर्न सफल हुनुभएको छ. त्यही नै हो. अब यसको फिल्मको बारेमा चाहिँ अब हलमा फ्राइडेदेखि लाग्छ, मलाई लाग्छ अलिकति फरक चलचित्र आफ्नो गाउँघरको कथावस्तु यस्तो चलचित्र मन पराउनेहरूले यो चलचित्रलाई मन पराउनुहुन्छ. दाई जस्तो अब फिल्ममा देखाइएको छन् जुन तरिकाको अब एउटा मरेर पनि त्यसरी आएको त्यस्तो घटनाहरू तपाईँले कहिले सुन्नुभएको थियो? एउटा सत्य घटना पनि भनिएको छ, कहिले देख्नुभएको छ? मैले अलिकति मैले भने अघि वास्तविक घटनामा आधारित भनेर र मौलिकता कुरा पनि गरेँ मैले, तर मैले यस्तो सुनेको थिइनँ. तर मैले नयाँ लाग्यो कि लासलाई नजलाइकन घाटमा छोडेर हिँड्दाखेरि फेरि त्यो रिएक्टिभ हुन्छ भन्ने कुरा चाहिँ यो कथावस्तुले भने. मैले खास यो डिस्क्लोज गर्न नखोजेको, भन्न नखोजेको मैले, किनभने यो अलिकति सस्पेन्स पनि छ. तर सेकेन्ड हाफपछि यो अलिकति मुभीलाई अन्तिमले डाइभर्ट गर्छ. तपाईँले प्रश्न गरे हुनाले मैले भन्न खोजेँ हो, अहिले मलाई भन्नु जस्तो लागेको थियो, तर यो अलिकति सस्पेन्स मैले दर्शकलाई अलिकति मजा आउँछ नि त सेकेन्ड हाफमा. सो त्यो कुरालाई मैले अघि चाहिँ ओपन गर्न नखोजेको, तर यो चलचित्र सेकेन्ड हाफ अलिक मजा छ हुन्छ. र मैले त्यो विषयवस्तु जुन लाग्यो त्यस्तो घटना पनि हुन्छ र भन्ने मैले आफूले पनि क्वेसन मार्क गरेँ. भएर होला नि यो कथा बुनियो, भएर होला यो कथालाई उत्थान गरियो, भएर होला एउटा निर्माताले यो विषयवस्तुमा लगानी गर्न हिम्मत गर्नु, भएरै होला नि. कतिको डर लाग्यो त हेर्दाखेरि अझ सकेन धेरैजना चाहिँ डराएका थिए होइन? म चाहिँ मलाई डर पनि लाग्दैन, डरसँग के डराउनु. म चाहिँ कस्तो कस्तो हरर मुभी हेर्छु होइन, तर एउटा सिनमा चाहिँ म अलिकति श्रृङ्ग चाहिँ भएको थियो, जुन एउटा उहाँको लास्ट सर्वर स्लाइडले तल आउँछ त्यसमा हो होइन. तर मलाई खास डर लाग्दैन, तर म हेर्दा मात्रै मजा आयो. जस्तो रेजिना अप्रेटीको अब यो 9 वर्षपछि कमब्याक छ होइन, तपाईँ त अब पहिलासँगै
काम पनि गर्नु भयो होला कस्तो पाउनु आज उहाँलाई 9 वर्षपछि हेर्नु भएको मैले भने रेजिनालाई मैले धेरैपछि ठुलो स्क्रिनमा देखे खुशी लाग्यो उहाँले निरन्तर काम गर्नुहोस् मेरो शुभकामना छ कलाकार पुरानो हो अभिनयमा पुरै भएन उहाँले आफ्नो 100% दिनुभएको छ अब भोलि दर्शकले भन्नुहुन्छ किनभने हामीलाई त हाम्रो परिवारले गरेको काम खुसी लाग्छ नि होइन तर दर्शकले हेरेपछि यहाँ कलाकारको अभिनयको कुरा मात्रै हुँदैन एउटा कलाकारले बिजोड अभिनय गरेर चलचित्र सफल हुने हुने पनि होइन एउटा मेन कलाकारले झुर एक्टिङ गरेर फिल्ममा सफल हुने पनि होइन टिमको टिम राम्रो हुनुपर्छ र यो सिनेमा सफल भयो भने सबै कलाकारले क्रेडिट पाउनुहुन्छ असफल भएपछि जस्तो सुकै अभिनय गरे पनि त्यो मान्छेलाई रिकगनाइज हुँदैन किनभने त्यो दर्शकले हेर्ने कुरा हो सो अब यसलाई व्यवसाय रूपमा कस्तो हुन्छ म त मनदेखि शुभकामना भन्न चाहन्छु रेजिनाजीको त अब कमब्याक भयो होइन भाइको पनि कमब्याक भएको थियो फेरि बिचमा ग्याप हुनुभयो कहिले फेरि हामीले देख्न पाउँछौँ पर्दामा अब देखेला किनभने म कमब्याकमा समयमा विश्वास गर्दिनँ राम्रो विषयवस्तु राम्रो टिम भएपछि गर्छु गर्नेवाला पनि छु अहिले अब मलाई पहिला जस्तो एकदमै सिनेमामा गरिरहँ भन्ने जस्तो पनि लाग्दैन राम्रो विषयवस्तु सङ्ख्या त हामीले धेरै बढायो नि तर अलिकति पृथक विषयवस्तुमा अलि हामीलाई सुहाउने होइन हर एजको स्टोरी हुन्छ त्यस्तो खालको भयो भने आफूलाई मन चाहिँ अब चाहिँ मन पर्नु पऱ्यो विषयवस्तु टिम मन पर्नु पऱ्यो यो सिनेमा हलसम्म जाँदाखेरि आफूले पनि केही गर्न सकिन्छ है भन्यो भने गर्ने हो त्यतिकै सिनेमा खेल्न मलाई खेलिँदैन जो चाहिँ होइन त्यही हो अब म कमब्याकमा होइन कि फेरि म काम गर्छु तपाईँले निखिल दाईसँग मिलेर निखिल प्रतिसँग मिलेर फिल्म बनाउने कुरा थियो त्यो चाहिँ कता पुग्यो अहिले त्यो भइरहेछ अब हामी अहिले कस्तो छ भने पहिला जस्तो समय छैन अहिले समय बनाउन चुनौतीहरू धेरै छन् व्यवसाय चुनौती छ लगानीको चुनौती छ धेरै कुराहरू चुनौती छ त्यो कुरालाई ध्यान दिएर बनाउनुपर्छ हामी कुनै ब्ल्याक मनीलाई व्हाइट बनाउने पनि होइन आफ्नो जीवनको कमाइलाई दाउमा चाहिँ लगाउनुपर्ने हुन्छ भोलि गएर हामीले त्यो सिनेमा फ्लप भयो भने जसरी मान्छे इजी मनी अर्न गर्ने मान्छेलाई फरक नपर्ला हामी आफ्नो चाहिँ गौरवमा विश्वास गर्ने मान्छेलाई फरक पर्छ त्यस कारणले कोही अब कसैलाई हामीले चाहिँ फसाएर अथवा अलिकति भ्रममा पारेर लोभमा पारेर प्रलोभन बनाएर सिनेमा इन्डस्ट्रीको बारेमा धेरै कुरा गरेर हाम्रो एजले पनि सुहाउँदैन हाम्रो व्यक्तित्वले पनि सुहाउँदैन त्यस्तो किनभने हामीलाई चलचित्र क्षेत्र थाहा छ यहाँ रिस्क बढी छ त्यस कारणले कोही लगानी गर्छु भन्दै गर्दा पनि मैले नगर्नुहोस् भन्छु किनभने तपाईँहरूको काम होइन यो तपाईँहरूले सोचे जस्तो छैन त्यसले गर्दा पनि धेरै चलचित्रमा मलाई कोही बिचमा पनि मैले ऐश्वर्यपछि धेरै सिनेमा अफर आएँ मैले मलाई गरिनँ किनभने नबनाउनुहोस् भने धेरैले बनाउनु भयो बनाएर म अलिक बिग्रिनु पनि भयो त्यसले गर्दाखेरि म चाहिँ कसैको पनि पैसा नडुबोस् भन्न चाहन्छु पैसा कमाउन गाह्रो हुन्छ इमान्दार मान्छेले पैसा कमाउन गाह्रो हुन्छ मैले एउटा सिनेमा खेल्दैमा म केही फरक पर्दैन कुनै ठुलो केही पनि हुनेवाला छैन तर एउटा व्यक्तिको 2 करोड 4 करोड जाँदाखेरि उहाँको घरभरिमा ठुलो फरक पर्छ त्यसरी नै मैले चलचित्र मलाई मन परेन यो चलचित्रले मान्छेले दर्शकलाई रिलेट गर्दैन जस्तो लाग्यो भने म त खेल्दिनँ तर नबनाउनुहोस् भन्ने गर्छु सायद त्यही भएको दाईको जस्तो अब जुन फिल्ममा फेरि कमब्याक नभए पनि फेरि खेल्ने कुरा थियो तर दाईको बिहेको कुराले गर्दा पनि अलिकति यो ब्याक भएको चलचित्रमा आउनु अहिले बिहेको कुरा आइरहेछ तपाईँको के हो यो विषयमा जस्तै न्युज पनि आएको थियो मङ्सिरमा बिहे गर्दै हुनुहुन्छ होइन मङ्सिर महिना आफैमा विवाहको योग्य महिना हो जब जब मङ्सिर महिना आउँछ बिहा नगरले पनि यसपालि मेरो मङ्सिरमा बिहा हुन्छ कि भनेर आशा गर्नु सो मङ्सिर इज द बेस्ट मन्थ फर द म्यारिज है त्यो मैले त्यसलाई बनायो त्यसलाई मङ्सिरमा बिहा हुनु राम्रो हो नि त भयो भने त्यही हो अनि मलाई जसले मङ्सिरमा बिहा हुँदैछ भन्नुभएको छ अब उहाँलाई सोध्नु न मिडिया न्युज आउनु राम्रो सम्बन्ध जोड्नु सम्बन्ध तोड्नु पो राम्रो होइन त माया बस्नु विवाह गर्नु सम्बन्ध जोडिनु मित्रता जोडिनु पोजिटिभ कुरा आउनु राम्रो हो नि के हो यो कुरा तपाईँकै म पढ सुन त मैले भने नि जुन दिन हुन्छ थाहा पाइहाल्नुहुन्छ मैले कहिले बिहा गरिदिनु भन्दिनँ समय बलवान हो समय सान्दर्भ समय त्यस्तो समय आयो भने म सबै थाहा पाइहाल्नुहुन्छ अमेरिकामा बस्ने भनेर पनि न्युज आएको थियो होइन तपाईँको अब हुनेवाला अब संसार अहिले ग्लोबल भिलेज भइसक्यो नेपाली कहाँ बस्नुहुन्छ त्यसमा नै त है कोही अमेरिका भन्नुहुन्छ कोही युरोप भन्नुहोला कोही अस्ट्रेलिया भन्नुहोला कोही जापान भन्नुहोला जहाँ बसे त पनि मन त नेपाली हो त्यस कारण मन मिल्नुपर्छ विचार मिल्नुपर्छ लक्ष्य मिल्नुपर्छ अन्डरस्ट्यान्डिङ हुनुपर्छ बिहा भनेको बच्चाको केटाकेटी खेल होइन आज बिहा गऱ्यो अनि फेरि छुटिहाल्यो त्यस्तो हुँदैन हामी एउटा जुन एजमा छौँ अब म 20 वर्ष केटा भए भए जे पनि हुन्छ अनि म मेच्योर छु मेच्योर तरिकाले सोध्छु त्यस कारण समय आएपछि सबै थाहा पाएँ गर्ने प्लान त तपाईँको वर्ष मैले अघि भने बिहा त गर्ने बिहा गर्नु राम्रो भएन सम्बन्ध जोड्नु राम्रो हो तोड्नु पो राम्रो होइन ओके दाइ धन्यवाद